हेलो नमस्ते सबैजनालाई। आज म यो भिडियोमा पावरफुल रिचार्जेबल इमर्जेन्सी लाइट बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो इमर्जेन्सी लाइट बनाउनको लागि चाहिँ हामीलाई 3.7 भोल्ट मोबाइल ब्याट्री चाहिन्छ, अनि एउटा एलईडी लाइट, अनि यो चार्जिङ मोडुल, अनि एउटा चाहिँ अन अफ स्विच चाहिन्छ। यो एलईडी लाइटलाई चाहिँ मैले डबल टेपको सहायताले मोबाइल ब्याट्रीमा जोडेको छु। अनि चार्जिङ मोडुललाई मैले डबल टेपले अनि ग्लु गमले पनि जमाएको छु बल्लोको लागि। अनि अन अफ स्विचलाई पनि मैले त्यही ग्लु गमले जमाएको छु। अन अफ स्विच पनि जग्गा। अब चाहिँ यसको वायरहरूको कनेक्सन गर्न बाँकी छ। वायरहरूको चाहिँ चारवटा छ। यहाँ छ वायर, दुईटा ब्याट्रीको अनि दुईटा एलईडी लाइटको। एलईडी लाइटको चाहिँ एउटा चाहिँ अन अफ स्विचमा जान्छ, एउटा चाहिँ उही ब्याट्रीमा, अनि ब्याट्रीको दुईटा तार चाहिँ चार्जिङ मोडुलमा जान्छ। चार्जिङ मोडुलमा चाहिँ माइनसमा अनि प्लसमा जोड्नु पर्दछ। यो चाहिँ प्लसमा जान्छ, अनि त्यो प्लसको चार्जिङ मोडुलको प्लसको चाहिँ अन अफ स्विचमा जान्छ। यो चाहिँ ब्याट्रीको माइनस हो, यो चाहिँ ब्याट्रीको प्लस। यो चाहिँ अन अफ स्विचमा जान्छ, ब्याट्रीको एउटा प्लस पोइन्ट, अनि एलईडीको एउटा माइनस पनि ब्याट्रीको माइनससँगै जोडिन्छ। अनि एलईडीको प्लस चाहिँ अन अफको एउटा उसमा जोडिन्छ, आउटपुटमा स्विचमा। हाम्रो एलईडी लाइट तयार भइसक्यो साथीहरु, हेर्न सक्नुहुन्छ। भिडियो के कस्तो छ कमेन्ट गरिदिनु होला, अनि भिडियो मन परेमा लाइक शेयर अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसलाई चार्ज गर्नको लागि चाहिँ हामीले मोबाइल चार्जरको युज गर्न सकिन्छ।